आज तिहारको अन्तिम दिन आज भाइटिका उत्तम साइत कति बजे रहेको छ त आज कता फर्केर लगाउँदा ठिक हुन्छ त यसमा सम्पूर्ण जानकारी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भक्तपुरका काङ्ग्रेसका कार्यकर्ताको गुनासो निर्वाचनपछि संशोधन गर्ने प्रतिबद्धता जनाए प्रहरीले काठमाडौँको ताकेश्वरमा आर्जना जुगाडीलाई पक्राउ गर्यो प्रदेशसभा सामुपातिकतर्फ काङ्ग्रेसका तीन माओवादी र नेकपा एसका 11-11 जनाको उम्मेदवारी खारेज भयो आज तिहारको पाँचौँ दिन भाइटिका आजको मौसम कस्तो रहेको छ त यसमा सम्पूर्ण जानकारी देशैभर डेङ्गुले गर्यो पुरै हङ्गामा 77 जिल्लामा डेङ्गु भेटियो 43,000 बिरामी भेटिएसँगै अहिलेसम्म कतिजनाको मृत्यु भयो त यसमा सम्पूर्ण जानकारी अन्तत रोल्पामा जीव दुर्घटना हुँदा 3 जनाको मृत्यु 12 यात्रु घाइते मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा दाङमा करिब 8,000 जनशक्ति परिचालन हुने जिल्लामा 3 प्रदेश र जनप्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 153 मतस्थल र 100 मतदान केन्द्र रहने अन्तत चुनाव आएसँगै मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको सगरिम बढिरहेका बेला विभिन्न राजनीतिक दलका उम्मेद्वार गाउँकामा गएर देउसी भैलो खेल्दै आफू र आफ्नो पार्टीका मतदान गर्नका लागि अनुरोध समेत गरे चाडपर्व मनाउँदा जनस्वास्थ्यका मापदण्ड अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कम्तीमा 5 वर्ष मतदानलाई धोका दिन नपाउने बताए नेपाली काङ्ग्रेसको जिल्ला कार्य समिति ओखलढुङ्गामा बोल्दै यस्तो जानकारी दिए अन्तत सन्दीप लामिछाने फसे सन्दीप लामिछानेलाई जेल हाल्ने प्रमाण भेटियो 12 वर्ष तोक्ने दावी गरे आज सन्दीप लामिछानेको भाइटिका कहाँ हुन्छ त हिरासतमै हुन्छ या घरमै हुन्छ त यसमा सम्पूर्ण जानकारी अभिनेता पल्साको मुद्दाको सुनवाई कहिले हुन्छ त अभिनेता पल्साको आज पनि भाइटिका कहाँ हुन्छ त तनहुँ कारागारमा होला या घरमै हुन्छ यसमा सम्पूर्ण जानकारी सामुपातिक तर्फका उम्मेद्वारहरूको अन्तिम नाम अलि सार्वजनिक को परे त यसमा सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरूलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला दर्शकबिन तपाईँहरू माझ देश तथा विदेशका निकै ठुला खबर आज भाइटिकाको साइटबारे खबर साथै आज दिनभरि कहाँ के हुँदैछ यसबारे सब सम्पूर्ण अपडेट लिई उपस्थित भएका छौँ भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला दर्शकबिन हाम्रो भिडियो सारा नेपाली माझ पुर्याउन पनि नबिर्सिनुहोला साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेरिदिनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला आउनुहोस् दर्शकबिन लागु आजको विषयवस्तुतर्फ दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भक्तपुरका काङ्ग्रेसका कार्यकर्ताको गुनासो निर्वाचनपछि संशोधन गर्ने प्रतिबद्धता जनाएका छन् मध्यपुर स्थित बुधबार आयोजित कार्यकर्ता भेटघाटमा सभापति देउवाले गठबन्धनको बाध्यताका कारण भक्तपुर क्षेत्र नम्बर 2 प्रदेशसभा 2 अन्य दललाई दिनु परेको बताउँदै त्यसको क्षतिपूर्ति निर्वाचनपछि संशोधन गर्ने बताएका छन् दर्शकबिन प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमका लागि थिमी पुगेका थिए सो कार्यक्रमपछि उनी कार्यकर्ता भेटघाटका लागि नजिकको पार्टी प्लेसमा पुगेका थिए सभापति देउवाले गठबन्धन सरकार भएकाले निर्वाचनमा पनि गठबन्धनलाई निरन्तर दिएर जानु परेको र त्यसैका कारण काङ्ग्रेस एक्लै जित्ने केही क्षेत्र गठबन्धनमा रहेका सहयात्री दललाई छान्नु परेको स्पष्ट पारेका छन् उनले उपस्थिति नेता कार्यकर्ताले गठबन्धनको बाध्यता बुझेर निर्वाचनमा एकबद्धता भएर लाग्न र गठबन्धनका उम्मेद्वारलाई जिताउन निर्देशन समेत दिएका छन् दर्शकबिन उनले के भनेका छन् भने गठबन्धनका तर्फबाट भक्तपुर क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यका साझा उम्मेद्वार नेपाली काङ्ग्रेसका जिल्ला सभापति समेत रहेका दुर्लभ थापालाई निर्वाचन जिताएर निर्वाचनपछिको सरकारमा मन्त्री बनाउने आश्वासन समेत दिएका छन् कार्यक्रममा उम्मेद्वार थापाले जिल्लाका काङ्ग्रेस कार्यकर्ता विशेष गरी मध्यपुर थिमी नगर क्षेत्रको गुनासो पार्टीको जिल्ला सभापतिको हैसियतले जसरी पनि संशोधनका लागि केन्द्रीय नेतृत्वलाई बनाउने प्रतिबद्धता व्यक्त समेत गरेका छन्
दर्शकबिन भक्तपुर क्षेत्र नम्बर 2 का निर्वाचन परिचालन समिति का संयोजक गणेशोर चक्रले काङ्ग्रेसको बलियो रूपमा मध्यपुर स्थित नगर क्षेत्र समावेश भएको भक्तपुर 2 को प्रदेश सभा सदस्य गठबन्धनका दललाई पनि समानुपातिक तर्फ समेत एक जनालाई मौका दिन लागेको र अन्य गुनासो गरेको बताएका छन्। दर्शकबिन यसैगरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन नेपालीहरूको दोस्रो महान चाड तिहारको अन्तिम दिन आज भाइटिका मनाउँदैछन् घर घरमा। दिदी बहिनीहरूले दाजुभाइको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै निधारमा सप्तरी टिका लगाइदिएर भाइटिका मनाउने गर्छन्। दर्शकबिन नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीय तिथिमा भाइटिका पर्छ। यो पर्वका दिन दिदीले भाइलाई र बहिनीले दाजुलाई अनि भाइले दिदी र दाजुले बहिनीलाई विशेष सम्मानका साथ विधिपूर्वक पूजा अर्चना गर्छन्। यो दिन दिदी बहिनीले दाजुभाइलाई मेवा मिष्टान मनपर्ने कुरा दिने गरिन्छ। त्यसै गरी दाजुभाइले दिदी बहिनीलाई दान दक्षिणा तथा दिने परम्परा रहेको छ। यो पर्व परापुर कालमा बहिनी यमुना र दाजु यमराजसँग जोडिएको पाइन्छ। बहिनी यमुनाले दाजु र यमराजलाई विशेष सम्मान गर्दै भाइ पूजा गरेको धार्मिक कथनमा रहेको छ। यो पञ्चका 5 दिन यमराजले यमुनाको घरमा बसेर भाइटिका गर्छन्। साथै दर्शकबिन तिहारका यी 5 दिन 10 दीपावली बोलिराजका लागि आफ्नो राज्य छाडेको कथा पनि पाइन्छ। भाइ तिहारको दिन दियो कलश र गणेश्वरको पूजा गर्ने यमराजको आह्वान गर्ने गरिन्छ। ओखर तेल मखमलीको माला दुबोको टिका कटुस आदिको प्रयोगमा आफ्ना दिदी बहिनी र दाजुभाइको सुख समृद्धि एवं दीर्घायुको कामना गरिन्छ। साथै दर्शकबिन यसैगरी आउनु सभा अर्को खबरतर्फ लागौ। दर्शकबिन निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनाव अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको अन्तिम बन्दसूची प्रकाशन गरेको छ। निर्वाचन प्रयोजनका लागि दलले पेश गरेको बन्दसूचीको जाँचबुझ गरी अन्तिम बन्दसूची प्रकाशन गरिएको आयोगले जनाएको छ। प्रतिनिधि सभाको समानुपातिकतर्फ 2199 उम्मेद्वार रहेका छन्। प्रदेशसभा सदस्य निर्वाचनतर्फ प्रदेश नम्बर 1 का लागि 616, मधेसका लागि 863, बागमतीका लागि 700, चौन्न गण्डकीका लागि 344, लुम्बिनीका लागि 579, कर्णालीका लागि 200 र सुदूरपश्चिम प्रदेशका लागि 352 उम्मेद्वार रहेका छन्। समानुपातिक प्रणालीतर्फ राजनीतिक दलले पेश गरेको बन्द सूचीमा प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य गरी 6454 उम्मेद्वार रहेका छन्। दर्शकबिन यसैगरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कम्तीमा 5 वर्ष मतदानलाई धोका दिन नपाइने बताएका छन्। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति ओकल ढुङ्गाले बुधबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा थापाले 5 वर्षको अवधिको साझा कार्यक्रम बनाएर गठबन्धनले जनमाच भोट मागेपछि कम्तीमा 5 वर्ष जनतालाई धोका दिन नपाइने र मतको इज्जत राख्नुपर्ने बताएका छन्। कसैको व्यक्तिगत स्वार्थ र महत्त्वाकांक्षा पुरा भएन भनेर कुनै नेतालाई दायाँ बायाँ गर्ने छुट अब नेताहरूले नभएको उनको भनाइरहेको छ। थापाले यसअघि 5 वर्ष देशका लागि खेर भएकाले अब 5 वर्ष खेर जान नदिने जिकिर गरेका छन्। उनले गठबन्धनको सङ्ग्रह साथै प्रदेशमा जी सुनिश्चित भइसकेको भन्दै निराश भएका जनताले काम गरेर देखाउनुपर्ने धारणा व्यक्त राखेका छन्। अब पनि जनताका लागि काम गर्न नसकेको जनताहरू सडकमा उत्रिने उनको भनाइरहेको छ। गगन कुमार थापाले यसअघि 5 वर्षको म्याच भएका दलले संविधान विपरीतको काम गर्दा देश र संविधानलाई जोगाउनका लागि गठबन्धन बनेकाले यसलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्ने जोड दिइआएका छन्। साथै दर्शकबिन थापाले यसअघि 5 वर्ष देशका लागि खेर भएकाले अब 5 वर्ष खेर जान नदिने जिकिर समेत गरेका छन्। उनले गठबन्धनको सङ्ग्रह साथै प्रदेशमा जे सुनिश्चित भइसकेको भन्दै निराश भएका जनतालाई काम गरेर देखाउनु पर्ने धारणा समेत व्यक्त गरेका छन्। अब पनि जनताका लागि काम गर्न नसकेको जनताहरू सडकमा उत्रिने उनको भनाइ रहेको छ। दर्शकबिन यसैगरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन नाबालिका बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछाने विरुद्ध तिहार पछाडि अर्थात् कार्तिक दोस्रो साता मुद्दा दर्ता गर्ने तयारी भइरहेको छ। लामिछाने विरुद्धको अनुसन्धान पुरा भएपछि कार्तिक दोस्रो साता मुद्दा दर्ता गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। आइतबार पहरी विरुद्ध गोसालको रायसहितको प्रतिवेदन अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाइएको हो। सोही प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले कार्तिक 13 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले बताएका छन्। सन्दीप विरुद्ध प्रहरीले 4 पटकसम्म अनुसन्धानको लागि म्याथप गरिएको हो। 7 दिन, 5 दिन, 4 दिन र 2 दिन गरी 4 पटकसम्म अनुसन्धान
सम्मानको लागि प्रहरीले म्याचअप गरेको हो। भदौ 5 गते राति सन्दीप पीडित किशोरीसँग सो होटलको काठमाडौँ इनमा प्रवेश गरेको फुटेज प्रहरीले सार्वजनिक फेला पारेको थियो। साथै प्रहरीले भोलिपल्ट बिहान बाहिरिएको पनि सीसीटीभी फुटेज बरामद गरेपछि उजुरी दर्ता भएको थियो। ती प्रहरी अधिकृतका अनुसार अनुसन्धानको क्रममा राति 11 बजे प्रवेश गरेर बिहान 6:55 होटलबाट किशोरीसँगै सन्दीप बाहिरिएको खुल्नमा आएको छ। गएको भदौ 21 गते प्रहरी विरुद्ध गोसलमा सन्दीप विरुद्ध बलात्कारको जारी परेको थियो। जारी परेको समयमा सन्दीप जमैका गएका थिए। उजुरी लगत्तै प्रहरीले सन्दीप विरुद्ध पर्व सङ्कलन गर्न सुरु गरेको थियो। दर्शकबिन असोज 20 गते प्रहरीले त्रिभुवन विमानस्थलबाट लामी छानेलाई नियन्त्रणमा लिएको थियो। पीडित किशोरीलाई माइती नेपालको संरक्षणमा राखिएको खुल्लामा आएको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन गठबन्धनका शीर्ष नेताहरूको हस्ताक्षरसहित बुधबार जारी गरिएको विज्ञप्तिमा थापाले समर्थन गर्ने निर्णय गरिएको बताएका छन्। सोही निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेद्वार दिएका डाक्टर कमल भूषालले पनि उम्मेद्वार निर्वाचन आयोगले खारेज गरिदिएको छ। सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार दिएका नेकपा एकीकृत समाजवादीका राजु गुरुङको उम्मेद्वारी खारेज भएपछि उक्त क्षेत्रमा गठबन्धनको तर्फबाट अरू कुनै अधिकारी उम्मेद्वार थिएनन्। नेकपा एमालेको तर्फबाट भने अध्यक्ष विष्णु पौडेल उम्मेद्वार रहेको बताएका छन्। साथै दर्शकबिन सत्ता गठबन्धनमा आबद्ध दलका नेताहरूले थापाले साँझ उम्मेद्वारको रूपमा प्रस्तुत गरेका छन्। गठबन्धनका शीर्ष नेताहरूको हस्ताक्षरसहित बुधबार जारी गरिएको विज्ञप्तिमा थापाले समर्थन गर्ने निर्णय गरेको बताएका छन्। सोही निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेद्वार डाक्टर कमल भूषालले पनि उम्मेद्वारी निर्वाचन आयोगमा खारेज गरिदिएको बताएका छन्। सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार दिएका नेकपा एकीकृत समाजवादीका राजु गुरुङको उम्मेद्वारी खारेज भएपछि उक्त क्षेत्रमा गठबन्धनको तर्फबाट अरू कुनै आधिकारिक उम्मेद्वार नभएको जिकिर समेत गरेका छन्।